नेपालमा 3000 वर्षदेखि इँटाको प्रयोग भइरहेको कुरा बुद्ध जन्मस्थल लुम्बिनी उत्खननमा फेला परेको प्रमाणबाट थाहा हुन आउँछ। इँटाको विकल्पमा अन्य वस्तुको प्रयोगपछि माग घटेको छ। इँटा उत्पादनमा निकै कमी आएको छ। स्वदेशको माग धानिरहेको इँटा उद्योग एकाएक पलायन हुने अवस्थाबाट रोक्न राज्य नै बेखबर हुन नहुने इँटा व्यवसायीहरू बताउँछन्। इँटा उद्योगी इँटाको विकल्पमा अन्य वस्तुको प्रयोग बढ्नु तथा सरकारी स्तरमा हुने ठुला निर्माणमा समेत इँटाको प्रयोग नहुँदा त्यसले मागमा कमी आएको बताउँछन्। इँटा उद्योगको बजारीकरण र इँटा उद्योगलाई स्थायी रूपमा चलाउनका लागि सरकारले पहल तथा नीति बनाउनु पर्ने इँटा व्यवसायी महासङ्घको भनाइ छ। उद्योग मन्त्रालयले हामीलाई निरीक्षण गर्थ्यो, अहिले लोकतन्त्र र गणतन्त्रको बहालीपछि हामीलाई लगेर प्रदेशमा लगियो। त्यसमा पनि हाम्रो भन्नु केही छैन, जहाँको सरकार भए पनि हामीलाई पालिकामा पठाए पनि हाम्रो मन्जुरी छ। तर त्यो प्रदेश सरकारमा पालिकामा यो इँटा उद्योगी अथवा इँटा उद्योग भनेको के हो भन्ने बारेमा त्यहाँ जान्ने एकजना प्राविधिक हुँदैन। अहिले प्रदेशमा राख्यो, प्रदेशमा अहिलेसम्म इँटा उद्योग दर्ता र त्यसको अध्ययन अनुगमनका लागि कानुन बनिसकेको अवस्था छैन। वैधानिक रूपमा इँटा उद्योगमा प्रयोग हुने घोडा खच्चर नेपाल भित्राउन नपाउँदा इँटा व्यवसायीहरूलाई अर्को समस्या परेको देखिन्छ। कानुनी बाटोभन्दा पनि गैर कानुनी ढङ्गबाट सरकारबाटै कामहरू गराउने गरेको बाँके इँटा व्यवसाय सङ्घको आरोप छ। अरू जिल्ला जस्तो नभई बाँके जिल्ला भन्सारको छेउमा जोडिएको, छिमेकी राष्ट्रसँग जोडिएको जिल्ला भएको हुनाले हामीले यहाँबाट हाम्रो उद्योग सञ्चालन गर्नको लागि ल्याउने जुन जनावर छ घोडा खच्चर त्यो अत्याधिक हामीलाई समस्या छ। जो न राज्यले त्यहाँ क्वारेन्टाइन राख्छ, एउटा ल्याब राख्छ, न हामीलाई जनावर स्वतः रूपमा ल्याउन दिन्छ राज्यले। हामीले उद्योगीले इँटा उद्योगीले कर तिरेर ल्याउँछु भन्दा भन्दै राज्यले त वैधानिक होइन अवैध रूपबाट लिएर आइछ र पैसा चोरीको हिसाबले लिए, पैसा बुझा घुस खुवा भनेर चाहिँ यसरी अप्रत्यक्ष रूपमा काम गरिरहेछ। यो बाँके जिल्लामा जनशक्ति यो इँटा उद्योगमा प्रयोग हुने दक्ष जनशक्तिको लागि तालिम दिएर तयारी गरेको खोइ त त्यो राज्यले कहिले गर्छ। यता नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने नेपालका हरेक क्षेत्रहरू अस्तव्यस्त रहेको अवस्थामा नेपालका सबै तहका सरकारले हरेक विषयलाई गम्भीरताका साथ लिनुपर्ने बताउँदै आएको छ। नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले भने सबै समस्यालाई समाधानका लागि सरकार तयार भएको र यसका लागि टेबल टक गर्न आग्रह गरेका छन्। ग्लोबल मन्दीको समय मैले समझेको छु, यसमा तपाईँहरूले आत्तिनु पर्ने छैन, छिटै यो सबै समस्या हल हुँदै जान्छ भन्ने मैले विश्वास पनि ल्याउँछु र नेपाल सरकार यसमा दृढ पनि छ भन्ने तपाईँहरूलाई सुनाउन चाहन्छु। अब हुन त सबै सेक्टरबाट समस्या समाधानको लागि सक्रिय रहनु पर्ने मैले देखेको छु। दिएर अथवा सङ्घीय सरकारमाथि सबै कुरा फालेर पनि सबै कुरा छाडेर पनि समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। पालिका स्तरका साथीहरूले अहिले जुन इँटाको समस्या आएको छ त्यसलाई समाधान गर्नु पनि उहाँहरू पनि धेरै ठुलो भूमिका हुन्छ। उहाँहरूले आफ्नै पालिकामा कति ठाउँमा मैले देखेको छु त्यो इँटाको ठाउँमा इँटा सोलिङ गरेर बनाउने सडक पनि बनाउन सकिन्छ। तर बाँकेमा मात्रै वार्षिक 25 करोड जति इँटा उत्पादन हुने गरेको अनुमान छ। गत वर्ष 10-12 करोड मात्र इँटा उत्पादन भएको बाँके इँटा व्यवसायीको अनुमान रहेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।